नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आजबाट सुनवाई हुँदै रिट निवेदकका तर्फबाट पहिलो दिन 5 जनाले बहस गर्ने। सर्वोच्च अदालतको आदेशसँगै 20 मन्त्री पद मुक्त, प्रधानमन्त्री ओलीसहित 5 सदस्यीय मन्त्रीमण्डल कायम, राजनीति थप जटिल भएको एमालेको टिप्पणी। प्रधानमन्त्री ओलीका कारण मुलुक गम्भीर सङ्कटमा परेको विपक्षी गठबन्धनको निष्कर्ष, ओली विरुद्ध संयुक्त रूपमा अघि बढ्ने उद्घोष। अफगानिस्तानबाट विदेशी सेना फर्किन सुरु भए लगत्तै विद्रोही तालिबान सक्रिय, कम्तीमा 50 देखि 370 जिल्ला कब्जा गरेको राष्ट्रसङ्घको प्रतिवेदन। र चेक रिपब्लिकलाई 1-0 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड युरोकप फुटबलको नकआउट चरणमा प्रवेश, क्रोएसिया पनि अन्तिम 16मा स्थान बनाउन सफल। अब समाचार विस्तारमा। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन मुद्दाको आजदेखि निरन्तर सुनवाई हुने भएको छ। सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलास बनाइएको छ। सो इजलासले गत जेठ 26 गते सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय लगायत विपक्षीका नाममा देखाउ आदेश जारी गरेको थियो। त्यस्तै संसद विघटन गर्नुको कारण 7 दिनभित्र लिखित रूपमा बुझाउन सरकारका नाममा आदेश दिएको थियो। सोही आदेश अनुसार राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख सापकोटाले पनि लिखित जवाफ बुझाइसकेका छन्। यस्तै संवैधानिक इजलासले अदालतको सहयोगीका रूपमा नेपाल बार र सर्वोच्च बारबाट 2-2 जना वरिष्ठ अधिवक्ता रहने गरी एमिकस क्युरी मागेको थियो। सोही अनुसार दुवैले 2-2 सहयोगी पठाइसकेका छन्। असार 1 गते इजलासलाई सहयोग गर्न 4 जना एमिकस क्युरी चयन भएका हुन्। नेपाल बारले वरिष्ठ अधिवक्ता राघव लाल वैद्य र उषा मल्ल पाठकलाई एमिकस क्युरीको रूपमा चयन गरेको छ। त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनले पनि वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसी एमिकस क्युरीको रूपमा चयन गरेको छ। सर्वोच्च अदालतको आदेशसँगै सरकारका 20 मन्त्री पद मुक्त भएका छन्। अदालतको यो फैसलासँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई अर्को धक्का लागेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन लगत्तै माओवादी छाडेर एमाले भएका मन्त्रीहरूलाई शपथ गराए पनि अदालतको अन्तरिम आदेशबाटै उनीहरू पदमुक्त भएका थिए। जसपा समेत सरकारमा सहभागी भएपछि 3 उपप्रधानमन्त्री सहित 12 मन्त्री र 2 राज्य मन्त्रीलाई जेठ 17 गते र जेठ 27 गते गृहमन्त्री खगराज अधिकारी सहित 7 मन्त्रीलाई शपथ गराइएको थियो। सर्वोच्चको आदेशबाट अब ओली सरकारमा उपप्रधान एवं अर्थमन्त्री रहेका विष्णुप्रसाद पौडेल अर्थमन्त्रीको रूपमा मात्रै र शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेमाङ मात्रै बहाल रहनेछन्। धेरै ठुलो सङ्ख्यामा पुराना त 4 जना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नुभएको छ। र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ, किनभने संविधानको धारा 77(1) ग बमोजिम प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो। यी हुन् 18 दिनमै पदमुक्त भएका मन्त्री र राज्य मन्त्रीहरू। रघुवीर महासेठ उपप्रधान एवं परराष्ट्र मन्त्री, राजेन्द्र महतो उपप्रधान एवं शहरी विकास मन्त्री, खगराज अधिकारी गृहमन्त्री, शरद सिंह भण्डारी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, अनिल कुमार झा खानेपानी मन्त्री, शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, राजकिशोर यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, नैनकला थापा सञ्चार तथा सूचना प्रविधि मन्त्री, ज्वाला कुमारी शाह कृषि तथा पशुपन्छी विकास मन्त्री, विमल प्रसाद श्रीवास्तव श्रम रोजगार तथा सामाजिक विकास मन्त्री, उमाशङ्कर अर्गरिया संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, चन्दा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, एकवाल मिया युवा तथा खेलकुद मन्त्री, नारद मुनि राणा वन तथा वातावरण मन्त्री,
गणेश कुमार पहाडी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, मोहन बानिया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राज्य मन्त्री चन्द्रकान्त चौधरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, रेणुका गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, आशा कुमारी विक वन तथा वातावरण मन्त्रालय। यी मन्त्रीलाई काम नगराउन भन्दै अदालतबाट आएको अन्तरिम आदेशले प्रधानमन्त्री ओलीमाथि थप संवैधानिक र नैतिक सङ्कट पैदा गरिदिएको छ। संवैधानिक इजलासको फैसलाबाट संविधानको धारा 76 का सबै प्रावधान पूरा गरेपछि मात्रै प्रतिनिधि सभा विघटन हुन सक्छ भनिएको अवस्थामा समेत धारा 73(3 के प्रधानमन्त्रीको हैसियतमा जेठ 8 गते दोस्रो पटक संसद विघटन गराएर चुनाव घोषणा गरिएपछि परेको रिटको फैसला कस्तो र कहिले आउला, अब सबैको ध्यान सर्वोच्च अदालततिर सोझिएको छ। विपक्षी गठबन्धनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण मुलुक गम्भीर सङ्कटतर्फ धकेलिएको भन्दै यसविरुद्ध संयुक्त रूपमा अघि बढ्ने बताएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त विज्ञप्ति जारी गरी हालसम्मको उपलब्धि गुम्ने खतरा उत्पन्न भएको बताएका हुन्। उनीहरूले प्रधानमन्त्री र सरकारले जताततै हस्तक्षेप गर्ने, दबाव र धम्की दिने तथा संकीर्ण स्वार्थका लागि जस्तो सुकै काम पनि गर्ने बाटो अङ्गीकार गरेको आरोप लगाएका छन्। नेपाली जनताको कष्टपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरू नै गुम्ने हुन् कि भन्ने खतरा उत्पन्न भएको भन्दै राष्ट्र गम्भीर सङ्कटतर्फ धकेलिएको उनीहरूले बताएका छन्। उनीहरूले मुलुकलाई समृद्धितर्फ अग्रसर गराउनुको साटो प्रतिगामी पाइला चाल्दै र आन्दोलनका उपलब्धि र राष्ट्रिय हितमा आघात पुर्याइएको बताएका छन्। प्रतिनिधि सभाको दुई पटक विघटन, अध्यादेशद्वारा शासन सञ्चालन, संवैधानिक अङ्ग लगायत राज्यका निकायहरूको दुरुपयोग, राजनीतिक दलहरूमा विभाजन, भ्रष्टाचार, परराष्ट्र सम्बन्ध र कूटनीतिमा विचलन र असन्तुलनले सरकारमा अकर्मण्यता र गैर जिम्मेवारीपन देखिएको विपक्षी गठबन्धनले उल्लेख गरेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरसको नयाँ म्युटेसन देखिएको भन्ने स्वास्थ्य मन्त्रालयको सूचनाले पुनः त्रास पैदा गरेको छ। स्वास्थ्य मन्त्रालयले सबै उमेर समूहमा संक्रमण हुन सक्ने र बढी संक्रामक हुन सक्ने बताएपछि त्रास फैलिएको हो। एक रिपोर्ट। सोमबार स्वास्थ्य मन्त्रालयले एउटा सूचना जारी गर्यो, जसमा 47 नमुना मध्ये 9वटामा डेल्टाको परिवर्तित रूप र एउटा नमुनामा अल्फा भेरिएन्ट पुष्टि भएको बताइएको छ। यो भेरिएन्ट भारतमा केही दिन अघि मात्रै देखिएको थियो र यो भेरिएन्टलाई खोपले समेत काम गर्दैन भन्ने सम्मका तर्कहरू उब्जिएका छन्। यद्यपि यसबारे अनुसन्धान भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा पनि उक्त भेरिएन्ट देखा पर्दै गर्दा बिस्तारै जनजीवन सहजीकरणतर्फ जाँदै गरेको अवस्थामा पुनः त्रास देखिएको छ। तर नेपालमा भेटिएको भाइरसको नयाँ स्वरूप डेल्टा प्लस, कप्पा लगायतका भेरिएन्ट कति संक्रामक हो भन्ने बारेमा अहिलेसम्म अनुसन्धान भएको छैन। कोरोना भाइरसले आफ्नो स्वरूप परिवर्तन गर्नु कुनै नौलो कुरा नभएको हुँदा त्रसित नहुन जनस्वास्थ्य विज्ञले आग्रह गरेका छन्। नागरिक सतर्क नरहने र जनस्वास्थ्यको मापदण्डको पालना नगर्ने हो भने अहिलेको भन्दा कडा खालको भेरिएन्टले तेस्रो र चौथो लहरमा जोखिम हुन सक्ने विज्ञको चेतावनी छ। तेस्रो, चौथो, पाँचौँ लहर चाहिँ सुनिश्चित छ, त्यो चाहिँ आउँछ। किन भन्दाखेरि खोप सबैले लगाएका छैनन् र भाइरस हामी माझमै छ। तर बढी कडा हुन्छ या कम कडा हुन्छ, धेरै लाग्छ या कम लाग्छ, अथवा बालबालिका लाग्छ अथवा वृद्धलाई ज्येष्ठ नागरिकलाई लाग्छ, त्यो कुरा हामीलाई थाहा छैन। तयारी सबैलाई हुने गरी तयारी गरौँ, अस्पताललाई तयारी अवस्थामा राखौँ। तर यही उमेर समूह उही उमेर समूह भन्ने अवस्था नै छैन। म त के भन्छु भन्दाखेरि अझ हाम्रो विगत 2टा लहरको सिकाइबाट भारतको पछि लागौँ भन्छु। म चाहिँ भारतको पछि लागौँ। भारतमा जे हुन्छ हामीका गएर 3-4 हप्ता पछाडि हामीका त्यही नै हुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका निर्देशक सागरराज भण्डारीले कोरोना भाइरसले वर्षमा पटक पटक आफ्नो स्वरूप परिवर्तन गर्न सक्ने बताएका छन्।
यसले जुनसुकै उमेर समूहमा संक्रमण गर्न सक्छ। नेपालमा अन्य कुन भाइरसको नयाँ म्युटेसन देखिएको छ भन्ने पत्ता लगाउन जतिसक्दो धेरै परीक्षण गर्नुपर्ने भण्डारीको भनाइ छ। नेपालमा अहिलेसम्म भाइरसको नयाँ म्युटेसन पत्ता लगाउनका लागि परीक्षण गर्न नसक्नु दुःखद पक्ष भएको उहाँ बताउनुहुन्छ। रिपोर्टको आधारमा अलिकति मोर भाइरुलेन्ट जुन अहिले जुन डेल्टा भेरिएन्ट भने अलिकति बढी मात्रामा भाइरुलेन्ट भएको र सबै उमेर समूहका लागि चाहिँ यसले चाहिँ असर गर्न सक्ने भनेर भनिएको छ। वास्तवमा कुनै पनि भाइरस भनेको चाहिँ अब सबैलाई चाहिँ असर नै गर्छ। अहिले सायद हामीले यो चाहिँ यो पछिल्लो समय सिक्वेन्सिङ गरेर चाहिँ यो भन्न सकिएको सायद अरू टाइप पनि देखा पर्न सक्छ। किन भन्दाखेरि कुन भेरिएन्टका कुन परिवर्तन भएको छ भन्ने हेर्नको लागि यसको चाहिँ अझै यो चाहिँ स्टडी चाहिँ अलि फराकिलो रूपमा हामीले गर्नुपर्छ। धेरैभन्दा धेरै स्याम्पल्सहरूलाई कलेक्सन गर्नुपर्छ, त्यो गर्न सकिएको छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले वैशाख 26 देखि जेठ 20 गतेसम्म देशका विभिन्न स्थानबाट फरक उमेर समूहको 48 वटा नमुना संकलन गरी दिल्ली पठाएको र उक्त रिपोर्ट प्राप्त भएको आधारमा 9 वटामा डेल्टाको परिवर्तित रूप र एउटा नमुनामा अल्फा भेरिएन्ट पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्रामपछि स्वागत छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानबाट विदेशी सेना फर्किन सुरु गरेपछि तालिबान लडाकुहरूले आफ्नो सक्रियता बढाएका छन्। विदेशी सेना फर्किन सुरु भए लगत्तै तालिबान लडाकुहरूले अफगानिस्तानका दर्जनौं जिल्लालाई कब्जामा लिएको राष्ट्रसङ्घले जनाएको छ। विद्रोहीहरूले मेदेखि यता मात्रै 50 देखि 370 जिल्लामा कब्जा जमाएको संयुक्त राष्ट्रसङ्घका विशेष दूत डेबोरा लियोनले बताएकी छन्। उनले यो कुरा सुरक्षा परिषदलाई समेत रिपोर्टिङ गरिसकेकी छन्। अफगानिस्तानमा यो निकै गम्भीर परिदृश्यको चेतावनी भएको उनले बताइन्। अफगानिस्तानमा द्वन्द्व बढ्नु भनेको ढिलो चाँडो अन्य देशमा पनि असुरक्षा बढ्नु भएको उनको भनाइ छ। अमेरिका र नाटोले 11 सेप्टेम्बरसम्ममा सबै सेना फिर्ता गर्ने लक्ष्य लिएका छन्। अब खेलकुद समाचार। इङ्ल्यान्ड समूह विजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। मंगलबार राति समूह चरणको अन्तिम खेलमा चेक रिपब्लिकलाई 1-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्ड समूह विजेता बनेको हो। इङ्ल्यान्डलाई जित दिलाउन रहिम स्टर्लिङले निर्णायक गोल गरे। खेलको 12औं मिनेटमा स्टर्लिङले गोल गरेका हुन्। यस जितसँगै समूह डी को इङ्ल्यान्डले अपराजित रहँदै अन्तिम 16मा स्थान बनाएको छ। शीर्ष स्थानमा रहेको इङ्ल्यान्डले 3 खेलमा 7 अङ्क जोड्यो। समूह चरणको पहिलो खेलमा क्रोएसियालाई 1-0 गोल अन्तरले गरेको इङ्ल्यान्ड दोस्रो खेलमा स्कटल्यान्डसँग गोलरहित बराबरीमा रोकिएको थियो। चेक रिपब्लिकले 3 खेलमा 4 अङ्क जोड्यो। चेक रिपब्लिक समूहको तेस्रो स्थानमा रह्यो। चेक रिपब्लिक पनि नकआउट चरणमा प्रवेश गरेको छ। उत्कृष्ट तेस्रो हुँदै चेक रिपब्लिक अन्तिम 16मा पुगेको हो। समूह चरणको पहिलो खेलमा स्कटल्यान्डलाई 2-0 ले हराएको चेक रिपब्लिक दोस्रो खेलमा क्रोएसियासँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। क्रोएसिया समूह उपविजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डमाथि 3-1 गोलको जित निकाल्दै क्रोएसिया समूह उपविजेता बनेको हो। क्रोएसियालाई जित दिलाउन निकोला भ्यासिच, लुका मोडिच र इभान पेरिसिचले 1-1 गोल गरे। स्कटल्यान्डका कलुम म्याकग्रिगोरले गोल फर्काए। खेलको 42औं मिनेटमा कलुमले गोल गर्दै स्कटल्यान्डलाई 1-1 गोलको बराबरीमा फर्काए। युरोमा स्कटल्यान्डको यो पहिलो गोल हो। खेलको 62औं मिनेटमा कप्तान मेड्रिचले गोल गर्दै क्रोएसिया 2-0 को अग्रता दिलाए। माटियो कोभासिचको पासमा उनले बक्स बाहिरबाट उत्कृष्ट गोल गरे। त्यसपछि खेलको 77औं मिनेटमा पेरिसिचले मेड्रिचको पासमा गोल गर्दै क्रोएसियालाई 3-1 को जित दिलाए। जितसँगै समूह डी को क्रोएसियाले 3 खेलमा 4 अङ्क जोड्यो र समूह उपविजेता बन्यो। स्कटल्यान्ड भने प्रतियोगिताबाट बाहिरिएको छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आजबाट सुनवाई हुँदै रिट निवेदकका तर्फबाट पहिलो दिन 5 जनाले बहस गर्ने। सर्वोच्च अदालतको आदेशसँगै 20 मन्त्री पद मुक्त, प्रधानमन्त्री ओली सहित 5 सदस्यीय मन्त्रीमण्डल कायम, राजनीति थप जटिल भएको एमालेको टिप्पणी। प्रधानमन्त्री ओलीका कारण मुलुक गम्भीर सङ्कटमा परेको विपक्षी गठबन्धनको निष्कर्ष, ओली विरुद्ध संयुक्त रूपमा अघि बढ्ने उद्घोष। अफगानिस्तानबाट विदेशी सेना फर्किन सुरु भए लगत्तै विद्रोही तालिबान सक्रिय, कम्तीमा 50 देखि 370 जिल्ला कब्जा गरेको राष्ट्रसङ्घको प्रतिवेदन। र चेक रिपब्लिकलाई 1-0 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड युरोकप फुटबलको नकआउट चरणमा प्रवेश, क्रोएसिया पनि अन्तिम 16मा स्थान बनाउन सफल। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। SH Steel Doors, steel fireproof door house.